ठीक है, आया सब लाइव ऑन फेसबुक हो गए। ठीक शुरू करो। हाय दोस्तों, सब ना मुसारों देखें तो यार। ओके, गजल मुसारा को पेज बाट हुन गए त्यो लाइभ गजल वाचन प्रति समर्पण भएको सम्पूर्ण आदरणीय हाम्रो प्रेक्षकहरू दर्शकहरू यहाँ सबलाई मेरो हार्दिक नमस्कार। म केशव शर्मा अहिले अस्ट्रेलियाको ब्रिसबेनबाट। सबभन्दा पहिले यहाँहरूमासँग माफी चाहन्छौँ, केही प्राविधिक कठिनाइको कारणले हाम्रो कार्यक्रम ढिला हुन गएको छ र ढिलो भए पनि हामी 5 जना गजलकारहरू आज माझ आएका लिएर आज हामीसँग जय गजलजी हुनुहुन्छ नेपालबाट, लोकेन्द्र बन्जाराजी हुनुहुन्छ नेपालबाट, जितेन्द्र मल्ल, म केशव शर्मा र लक्ष्मण अस्ट्रेलियाबाट। र हामी करिब करिब अबको 50 मिनट 1 घन्टासम्म यहाँहरूलाई हाम्रा गजलहरू सुनाउनेछौँ। यहाँहरूको प्रतिक्रिया केही विचार छ भने यहाँहरू फेसबुकमा आफ्नो कुरा राख्न सक्नुहुन्छ, हामी यहाँको कमेन्टमा पनि जानेछौँ के समय पछि। यति भन्दै अब ढिलो नगरेर हामी यो गजल वाचनको कार्यक्रममा अगाडि बढ्छौँ। सबभन्दा पहिले नमस्ते, धन्यवाद केशव सर। म चाहिँ यहाँ जितेन्द्र मल्ल, अहिले सिडनीबाट। सम्पूर्ण फेसबुक हामीलाई गजल मुस्कुराएर पेजबाट लाइभ हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई अभिवादन गर्दै म मेरो गजल नै सुरु गर्न चाहन्छु अहिलेको लागि। नसोच्नु यो कुनै दिगो दुश्मनी हो, नसोच्नु यो कुनै दिगो दुश्मनी हो, म डेरावाल हुँ र ऊ घर धनी हो। नसोच्नु यो कुनै दिगो दुश्मनी हो, नसोच्नु यो कुनै दिगो दुश्मनी हो, म डेरावाल हुँ र ऊ घर धनी हो। बाली नसप्रिँदा अरूलाई सराप्छौँ, बाली बाली नसप्रिँदा अरूलाई सराप्छौ, बाली नसप्रिँदा अरूलाई सराप्छौ। जस्तो खेती गर्यौ त्यस्तै उब्जनी हो, जस्तो खेती गर्यौ त्यस्तै उब्जनी हो। नसोच्नु यो कुनै दिगो दुश्मनी हो, म डेरावाल हुँ र ऊ घर धनी हो। सबेरै उठेर करायो एक पागल, सबेरै उठेर करायो एक पागल, सबेरै उठेर करायो एक पागल, यार सपनी भनेको सपनी हो, यार सपनी भनेको सपनी हो। नसोच्नु यो कुनै दिगो दुश्मनी हो, जिन्दगी परिकारको थाली मानौ, जिन्दगी जिन्दगी परिकारको थाली मानौ, जिन्दगी जिन्दगी परिकारको थाली मानौ। दुःख खाना हो अनि सुख चटनी हो, दुःख खाना हो अनि सुख चटनी हो। नसोच्नु यो कुनै दिगो दुश्मनी हो। अन्तिम शेरमा छु, कति फरक पार्छ सोचाइले नि यहाँ, कति कति फरक पार्छ सोचाइले नि यहाँ, कति फरक पार्छ सोचाइले नि यहाँ, कि यो फगत माटो कि यही जननी हो, कि यो फगत माटो कि यही जननी हो। नसोच्नु यो कुनै दिगो दुश्मनी हो, म डेरावाल हुँ र ऊ घर धनी हो। धन्यवाद। धन्यवाद जितनजी। अब म लाग्दैछु हाम्रो जय गौडेलजीतिर। हुन्छ, म विशेष गरेर तरुण शैलीमा गुनगुनाउनुको चाहने मान्छे, गजल गुनगुनाउ, म गजल गुनगुनाउँछु। दुख्यो मनको घाउ, दुख्यो मनको घाउ, गजल गुनगुनाऊ। दुख्यो मनको घाउ, गजल गुनगुनाऊ।
मलाई झन दुखाऊ गजल गुनगुनाऊ, मलाई झन दुखाऊ गजल गुनगुनाऊ, दुख्यो मन को घाउ गजल गुनगुनाऊ। जुधाएर पढ्छु म त्यो प्रेम पत्र, यो मिश्रालाई मैले अर्को पनि बनाएको छु, म छु छैन हेर्छु तिम्रा नयनमा, म छु छैन हेर्छु तिम्रा नयनमा, तिम्रा नयनमा नजर ती उठाऊ गजल गुनगुनाऊ, नजर ती उठाऊ गजल गुनगुनाऊ, मलाई झन दुखाऊ गजल गुनगुनाऊ, दुख्यो मन को घाऊ गजल गुनगुनाऊ, बनाएर आँसु को एउटा तलाउ, बनाएर आँसु को एउटा तलाउ, बनाएर आँसु को एउटा तलाउ, चल्यो यादको नाउ गजल गुनगुनाउ, चल्यो यादको नाउ गजल गुनगुनाउ, मलाई झन दुखाऊ गजल गुनगुनाउ, दुख्यो मनको घाउ गजल गुनगुनाउ, तिमी बाँच्नु वर्षौ उमेर बाँकी मेरो, तिमी बाँच्नु वर्षौ उमेर बाँकी मेरो, उमेर बाँकी मेरो तिमी बाँच्नु वर्षौ, उमेर बाँकी मेरो बाट घटाऊ गजल गुनगुनाऊ, म बाट घटाऊ गजल गुनगुनाऊ, मलाई झन दुखाऊ गजल गुनगुनाऊ, दुख्यो मन को घाउ गजल गुनगुनाऊ, म एक्लै मरौ या मरौ साथ साथै, म एक्लै मरौ या मरौ साथ साथै, केही त बताऊ गजल गुनगुनाऊ, केही त बताऊ गजल गुनगुनाऊ, मलाई झन दुखाऊ गजल गुनगुनाऊ, दुख्यो मन को घाउ गजल गुनगुनाऊ, गजल गुनगुनाऊ। हुन्छ, यही रोक्यौँ अहिले। धन्यवाद जी, निकै मिठो गजल सुनाउनु भयो। अब म निम्ताउन चाहन्छु लक्ष्मण सन्ध्याजीलाई। नमस्ते सबैलाई। केही नबोलौँ, गजल नै सुनाउँ जस्तो लाग्यो। धेरै बोल्नुभन्दा पनि एउटा पुरानो गजल सुनाउँछु, त्यसपछि नयाँ गजल सुनाउनेछु। मेरो गजल यसरी सुरु हुन्छ, अलि प्रेमिल छ, साथ दिनुहोला, कमेन्टमा पनि साथ दिनुहोला सबैले। यो मन गजबको मातमा हुन्छ, यो मन गजबको मातमा हुन्छ, प्रेम जब जब सुरुवातमा हुन्छ। यो मन गजबको मातमा हुन्छ, प्रेम जब जब सुरुवातमा हुन्छ, लाग्छ त्यो पानी बनी अङ्ग अङ्ग पुगौँ, लाग्छ
त्यो पानी बनी अङ्ग अङ्ग पुगौँ जब रुच्दै भिज्दै ऊ बरसातमा हुन्छ प्रेम जब जब सुरुवातमा हुन्छ। मैले बिचमा रोकेँ तपाईँलाई, तपाईँको भिडियो अफमा छ है। अहिले देख्नुभयो? ए म यहाँ अलिकति प्राविधिक कठिनाइ, अब चाहिँ नआउला प्राविधिक कठिनाइ। ल म फेरि भन्छु है त, फेरि सुरु गर्छु है गजल। यो मन गजबको मातमा हुन्छ, यो मन गजबको मातमा हुन्छ प्रेम जब जब सुरुवातमा हुन्छ। लाग्छ त्यो पानी बनी अङ्ग अङ्ग पुगौँ, लाग्छ त्यो पानी बनी अङ्ग अङ्ग पुगौँ जब रुच्दै भिज्दै ऊ बरसातमा हुन्छ प्रेम जब जब सुरुवातमा हुन्छ। गजल कविता सराफ फगत बहाना हुन्, यी गजल कविता सराफ फगत बहाना हुन्, असली नसा त उसको यादमा हुन्छ प्रेम जब जब सुरुवातमा हुन्छ। स्वार्थी सबै हुन्छन् यहाँ, फुर्ती नलगाऊ साथी, स्वार्थी सबै हुन्छन् यहाँ, फुर्ती नलगाऊ साथी, स्वार्थी सबै हुन्छन् यहाँ, फुर्ती नलगाऊ साथी, फरक यति हो कि को कति अनुपातमा हुन्छ प्रेम जब जब सुरुवातमा हुन्छ। अन्तिम शेर, घाटमा के हुन्छ देखाइदिनु मै हुँ भन्नेलाई, त्यो घाटमा के हुन्छ देखाइदिनु मै हुँ भन्नेलाई, र हेर्नु छिन्मै आफ्नो औकातमा हुन्छ, यो मन गजबको मातमा हुन्छ प्रेम जब जब सुरुवातमा हुन्छ। धन्यवाद। धन्यवाद। अब म निम्ताउन चाहन्छु लोकेन्द्र बन्जाराजीलाई। सबैलाई मेरो नमस्ते। जितेन्द्र सरकार, जय सम्धि, लक्ष्मण सञ्जालजी, केशव सर, तपाईँहरूलाई पनि स्वागत छ। र फेसबुक लाइभ, गजल मुसायराको फेसबुक लाइभ हेरेर बस्नुहुने तपाईँहरू सबैलाई मेरो हार्दिक नमस्ते। योभन्दा धेरै नबोलौँ, कोरोनाबाट बचौँ, यो गजल सुनौँ। गजलको मतलब यस्तो छ, नसोचेको जति भएर सोचेको जति नहोला भन्न सकिन्न, नसोचेको जति भएर सोचेको जति नहोला भन्न सकिन्न, आज साथी भनेको कोही भोलि असति नहोला भन्न सकिन्न, नसोचेको जति भएर सोचेको जति नहोला भन्न सकिन्न, आज साथी बनेको कोही भोलि असति नहोला भन्न सकिन्न, बिरामी भएर चन्दा उठाउँदै आउनेलाई भरसक धेरै पैसा दिन्छु। यो शेर सुन्नुहोला, बिरामी भएर चन्दा उठाउँदै आउनेलाई भरसक धेरै पैसा दिन्छु, पछि आफ्नो पनि त त्यही नियति नहोला भन्न सकिन्न, आज साथी भएको मान्छे भोलि असति नहोला भन्न सकिन्न, ऊ रक्सी पिएर बेहोस भएछ, रक्सी नै छर्किदेऊ बिउजिन्छ। ऊ रक्सी पिएर बेहोस भएछ, रक्सी नै छर्किदेऊ बिउजिन्छ, ऊ रक्सी नै छर्किदेऊ बिउजिन्छ, ऊ रक्सी पिएर बेहोस भएछ, रक्सी नै छर्किदेऊ बिउजिन्छ। यस्तो कि जस्तो आगोलाई आगै ओखति नहोला भन्न सकिन्न, आज साथी भएको मान्छे भोलि असति नहोला भन्न सकिन्न। यो बुढी आमैको आशिक लाग्छ, यो बुढी आमैको आशिक लाग्छ, एक पोका बदाम किनिदिनुहोस् बाबु, यो बुढी आमैको आशिक लाग्छ, एक पोका बदाम किनिदिनुहोस् बाबु, यो बुढी आमैको आशिक लाग्छ, एक पोका बदाम किनिदिनुहोस् बाबु, भोलि तपाईँको पनि त मेरो जस्तै सन्तति नहोला भन्न सकिन्न, नसोचेको जति भएर सोचेको जति नहोला भन्न सकिन्न, आज साथी बनेको मान्छे भोलि असति नहोला। धन्यवाद। अब घुमी फेरि पालो मेरै भएको छ, यो गजल वाचन गर्छु। एउटा पुरानो गजल छ, पुरानो
यो गजल छ अलिकति राजनीति नभनौँ अलिकति सामाजिक चेतना भएको गजल सधैँ मान्छे ढाल्दै हिँड्ने तिम्रो गोलीको भरोसा छैन सधैँ मान्छे ढाल्दै हिँड्ने तिम्रो गोलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन सिन्चन पाउने मिठो आसमा सिन्चन पाउने मिठो आसमा खडेरीमै जुनी बित्यो सिन्चन पाउने मिठो आसमा खडेरीमै जुनी बित्यो कहिले उभो कहिले उँधो तिम्रो खोलीको भरोसा छैन कहिले उभो कहिले उँधो तिम्रो खोलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन झुटा सपना नबाड भो यथार्थमै रमाउन देऊ झुटा सपना नबाड भो यथार्थमै रमाउन देऊ झुटा सपना नबाड भो यथार्थमै रमाउन देऊ मागी हिँड्ने तिमी आफै तिम्रो झोलीको भरोसा छैन मागी हिँड्ने तिमी आफै तिम्रो झोलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन तिम्रो त्याग र दृढताले गर्छौ केही लाथ्यो सबलाई तिम्रो त्याग र दृढताले गर्छौ केही लाथ्यो सबलाई मान्छे पिच्छे बोली बेग्लै तिम्रो टोलीको भरोसा छैन मान्छे पिच्छे बोली बेग्लै तिम्रो टोलीको भरोसा छैन गर्छौ बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो बोलीको भरोसा छैन यति धेरै काम छन् बाँकी सक्नुपर्ने आज अहिले यति धेरै काम छन् बाँकी सक्नुपर्ने आज अहिले सधैँ भोलि भनी टार्छौ तिम्रो भोलिको भरोसा छैन सधैँ भोलि भनी टार्छौ तिम्रो भोलिको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो भोलिको भरोसा छैन पराजित यो देश सदा छ तिम्रो माला अबिरसम्म म से यो अन्तिम शेरमा छु पराजित यो देश सदा छ तिम्रो माला अबिर सामु पराजित यो देश सदा छ तिम्रो माला अबिर सामु बेमौसममा रङ्ग खेल्छौ तिम्रो होलीको भरोसा छैन बेमौसममा रङ्ग खेल्छौ तिम्रो होलीको भरोसा छैन सधैँ मान्छे ढाल्दै होलीको भरोसा छैन बोल्छौ एउटा गर्छौ अर्कै तिम्रो होलीको भरोसा छैन धन्यवाद अब यो हाम्रो फेसबुकमा थुप्रै साथीहरू कमेन्ट पनि गर्नुभएको छ हेर्दै हुनुहुन्छ हामीलाई लक्ष्मण भाइ के कमेन्ट आएको छ एकपटक यसो मेरो डिभाइसमा देखिए अनुसार कमेन्ट हेर्छु अघिबाट आइरहेका छन् केही छुट्लान् त्यसको लागि माफी चाहन्छौँ ईश्वर पौडेलजी हेरिराख्नु भएको छ हामीलाई नमस्कार भन्नुभएको छ सबैको नमस्कार उहाँलाई अघिल्लो साता सायद उहाँलाई हामीले हेरेका थियौँ यसै गरी रवि बिरही रावतजी हुनुहुन्छ वाह भन्नुभएको छ अनुपम प्रेम पाण्डेजी हुनुहुन्छ यो सेयर फेरि जाओस् भन्नुभएको छ अघि लेख्नु भएको रहेछ कसको सेयरलाई भन्नुभएको हो त्यतिखेरै हेर्नुपर्ने रहेछ त्यसै गरी नावा भण्डारीजी हुनुहुन्छ नाइस भन्नुभएको छ मोहन शर्माजीले ट्रु भन्नुभएको छ यसै गरी थुप्रै साथीहरूले हामीलाई यतिखेर हेरिराख्नु भएको छ रमेश अधिकारी भाइले पनि हेरिराख्नु भएको छ देवीराज खनालजीले व्यङ्ग्य जस्तै भन्नुभएको छ त्यसपछि रमेश बलामी सरले गौडेल सर लेख्नु भएको छ गौडेल सरको पालो आउँदैछ अब दुर्गाजी पनि हेर्दै हुनुहुन्छ अलबरीबाट थुप्रै साथीहरू जोडिनु भएको छ अझै यो हाम्रो यो लाइभलाई आफ्नो फेसबुक वालमा पनि सेयर गर्नुहोला ताकि थुप्रै गजल मित्रहरू गजल पाराखीहरू जोडिन सकौँ सँगसँगै हेर्दै हुनुहुन्छ सञ्जेल सर मेरोमा देखाए अनुसार मैले ठ्याक्कै यहाँनिर थम्बाइरहेको छैन यो आज आज मात्रै यो प्रविधिमा जोडिएको भएर पनि हो 27 जनाले रियाक्ट गर्नुभएको छ 32 जनाले हेर्नु भएको देखाइएको छ 32+ अहिले 41 जना हुनुहुन्छ अलिकति यहाँ लेट भयो होला फेरि हामी यो गजल वाचनलाई अगाडि बढाउँछौँ फेरि जितेन्द्रजी धन्यवाद सर म फेरि मेरो दोस्रो गजल वाचन अहिले जहाँबाट हामीलाई हेर्नुहुन्छ कृपया सेफ रहनु होला कोरोनाको माहौल छ मेरो दोस्रो गजल यसरी सुरु गर्छु मनभरि अनेक सपना बोकेर आएको छ मनभरि अनेक सपना बोकेर आएको छ उसले मुटु भने गाउँमै छोडेर आएको छ मनभरि अनेक सपना बोकेर आएको छ उसले मुटु भने
गाउँमै छोडेर आएको छ, शङ्काको दृष्टिले हेर्दैछ आफ्नै पितालाई, शङ्काको दृष्टिले हेर्दैछ आफ्नै पितालाई, सायद छिमेकीका कुरा सुनेर आएको छ, मनभरि अनेक सपना भोकेर आएको छ। हुन त उसको यात्रा नदीसम्मको मात्रै हो, हुन त उसको यात्रा नदीसम्मको मात्रै हो, बर्खाको खहरेन हो उर्लेर आएको छ, उसले मुटु भने गाउँमै छोडेर आएको छ। मनभरि अनेक सपना बोकेर आएको छ, भलै धारिलो हतियार छ उसको हातमा, भलै धारिलो हतियार छ उसको हातमा, खुसी छु कोही त मनेर आएको छ, उसले मुटु भने गाउँमै छोडेर आएको छ। अनेक सपना बोकेर आएको छ, अन्तिम शेरमा छु, आकाशमा पुगेको पानी धरतीमै फर्कियो, पक्कै आफ्नो औकात बुझेर आएको छ। मनभरि अनेक सपना बोकेर आएको छ, उसले मुटु भने गाउँमै छोडेर आएको छ। धन्यवाद। धन्यवाद निजामजी। अब हामी लाग्छौँ जयजीतिर। हुन्छ, म एउटा शृङ्गारिक गजल, त्यति धेरै बाहिरतिर नसुनाएको यो गजल सुनाउँछु। खडेरी छ बाहिर मनमा झरी परिरह्यो, गुनगुनाउने कोसिस गर्छु यो गजल पनि। खडेरी छ बाहिर मनमा झरी परिरह्यो, खडेरी छ बाहिर मनमा झरी परिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो, खडेरी छ बाहिर मनमा झरी परिरह्यो, थाहा छैन कुन मोडमा नसालुमा बने, थाहा छैन कुन मोडमा नसालुमा बने, थाहा छैन कुन मोडमा नसालुमा बने, उनी गइन् मनले उनकै तल तल गरिरह्यो, खडेरी छ मनमा बाहिर झरी परिरह्यो, पहिला भेट्ने ठाउँमा भेट हुन जान्दा जान्दै, पहिला भेट्ने ठाउँमा भेट हुन जान्दा जान्दै, हरेक दिन मनले त्यही आँखा छरिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो, आउँछन् जान्छन् धेरै कुरा हेर्दा आफै भित्र, आउँछन् जान्छन् धेरै कुरा हेर्दा आफै भित्र,
आउँछन् जान्छन् धेरै कुरा हेर्दा पै भित्र अचम्मै छ अचम्मै छ उनको याद अजम्बरी रह्यो बिर्सनेको सम्झनायो आँखा भरिरह्यो गजलको अन्तिम शेर हाँस्न सिकेँ रुन सिकेँ पागल हुन हाँस्न सिकेँ रुन सिकेँ पागल हुन हाँस्न सिकेँ रुन सिकेँ पागल हुन सिक्न बाँकी पिरतीको बार खरी रह्यो सिक्न बाँकी पिरतीको बार खरी रह्यो फडेरी छ बाहिर मनमा झरी परी रह्यो आँखा भरी रह्यो धन्यवाद धन्यवाद जयजी। यसैबीच हामीलाई थुप्रै कमेन्टहरू प्राप्त भएका छन् र केही साथीहरूले गजल वाचनपछि नै कमेन्ट पढिदिउँला भनेर अनुरोध गर्नुभएकोले मैले केही कमेन्टहरू यहाँ उल्लेख गर्न चाहन्छु। अनुपम प्रेम पाण्डेजीले सरकार मिठो जाओस् है भनेर अघि जितेन्द्रजीको गजल वाचनलाई भन्नुभएको छ। यस्तै अवेद साम्पाङ पनि हुनुहुन्छ लङ्केश्वरबाट। अदल गौतम सम्राट खत्रीले वा भन्नुभएको छ। त्यस्तै रमेश बलानीले गाउँमै छोडेर आएको छ वा भनेर भन्नुभएको छ। यो अघिल्लो थियो। टङ्क रिजालले गजब जितेन्द्र दाजु भन्नुभएको छ। त्यस्तै तारा मैनाली आचार्यजीले नमस्ते जितेन्द्र मल्लजी तपाईँको वाचन वा छ भनेर उहाँले भन्नुभएको छ। धन्यवाद। त्यस्तै थुप्रै साथीहरू यो गजल सुन्नुभएको छ हेरिरहनु भएको छ। शिव शर्माले सुन्दर भन्नुभएको छ। ओबेद साम्पाङले मुटु भने गाउँमै छोडेर आएको छ भनेर उल्लेख गर्नुभएको छ। त्यस्तै ईश्वर पौडेलले क्या छ अन्तिम शेर जितेन्द्र दाजु भनेर भन्नुभएको छ। अनुपम ढिलो भइसक्यो। अनुपम प्रेम पाण्डेले जितेन्द्रजीको अन्तिम शेर फेरि वाचन गर्न अनुरोध गर्नुभएको थियो, माफ गर्नुहोला। पिडी कृष्ण सापकोटा जीले वा जितेन्द्र दाजु गजब शेर सम्झिएको छु है भनेर भन्नुभएको छ। त्यस्तै थुप्रैहरू साथीहरू पनि हेरिरहनु भएको छ। रमेश बलामी गायन गजब छ भनेर अघि हाम्रो जयजीको गजललाई उहाँले सङ्केत गर्नुभएको छ। त्यस्तै अघि नै मैले भने पिडी कृष्ण सापकोटाजीले गजल वाचनपछि नै गजल वाचकले नै कमेन्ट पढ्नु पऱ्यो हजुर भनेर भन्नुभएको छ। हामी कोसिस गर्नेछौँ। दीपदर्शनजीले वाह भन्नुभएको छ। ईश्वर पौडेल वा तरन्नुम जाओस् है फेरि पनि भनेर उहाँले भन्नुभएको छ। टागर विभोर पालपाली मिठो जस्तो अर्पण अर्पणको क्या बात भन्नुभएको छ। रमेश बलामीले सुनिसकेको जस्तो लाग्यो तर एकदम सुन्दर जय सर भनेर भन्नुभएको छ। धन्यवाद यहाँलाई। अरू थुप्रै यहाँ कमेन्टहरू छन्। अलिकति धेरै पनि भयो, लामो पनि भयो। यो वाचन गर्दै जाँदा फेरि हामी वाचन गर्नेछौँ। अनुपम प्रेम पाण्डेले फेरि अर्को एउटा कमेन्ट यहाँ गर्नुभएको छ, कृपया कमेन्ट पनि पढ्नुहोला भनेर। कमल सङ्घर्षजी पनि हेर्दै हुनुहुन्छ। जय दाजु, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने यो जाओस् भनेर अनुरोध गर्नुभएको छ कमल सङ्घर्षजीले। मैले यो कुरा जयजीसँग पुर्याएँ। विशाल पाण्डे जयदाईको गजल सुन्न आएको है म त भन्नुभएको छ। महेश खड्का जी पनि हुनुहुन्छ। मोहन शर्मा सुन्दा आनन्द लाग्यो भन्नुभएको छ। धन्यवाद मोहन शर्माज्यू। त्यस्तै भरत शर्मा हातै माथि मसी कलम लेखुला भनेर वारी नजर पारी लाया देखुला भनेर धन्यवाद भरतजी। उहाँ गुल्मीबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ। अहिले यति नै, फेरि हामी गजल वाचनलाई अगाडि बढाउँछौँ। अबको पालो लक्ष्मण सञ्जालजी।
हुन्छ म अर्को गजल राख्दैछु. मेरो गजल यसरी सुरु हुन्छ. न त वचनमा राखी न त मनमा राखी, न त वचनमा राखी न त मनमा राखी, मलाई त कोही नहुँदाको अप्सनमा राखी. न त वचनमा राखी न त मनमा राखी, मलाई त कोही नहुँदाको अप्सनमा राखी. कसैले गएर मेरो जात सुनाइदिएछ, कसैले गएर मेरो जात सुनाइदिएछ. न त मनमा राखी न त वचनमा राखी, मलाई त कोही नहुँदाको अप्सनमा राखी. कसैले गएर मेरो जात सुनाइदिएछ, लगेर मेरा उपहार समेत आँगनमा राखी. विद्या ठुलो हो भन्दै विवाद गर्दै थियो ऊ, विद्या ठुलो हो भन्दै विवाद गर्दै थियो. भित्र मन मनै आफूलाई धनमा राखी, मलाई त कोही नहुँदाको अप्सनमा राखी. स्वर्ग खोज्दै कहाँ हिँड्दैछौ साथी, स्वर्ग खोज्दै कहाँ हिँड्दैछौ साथी, स्वर्ग खोज्दै कहाँ हिँड्दैछौ साथी. हेर त शिर आमाको चरणमा राखी, मलाई त कोही नहुँदाको अप्सनमा राखी. म अन्तिम शेरमा छु. छोड न हो लालच मर्न थालिसक्यौ, छोड न हो लालच मर्न थालिसक्यौ, मर्न थालिसक्यौ. छोड न हो लालच मर्न थालिसक्यौ, लान्छु सोचेका छौ र कफनमा राखी. न त वचनमा राखी न त मनमा राखी, मलाई त कोही नहुँदाको अप्सनमा राखी. धन्यवाद. धन्यवाद. तपाईँको डिभाइसमा हेर्न मिल्छ भने अहिले तपाईँले वाचन गरिरहेको बेलामा कमेन्टहरू हेर्न त मिल्छ. अलिकति स्लो पनि हुनसक्छ. यहाँनिर ईश्वरजीले सेयर गरौँ है सबै भन्नुभएको छ. म त्यहाँभन्दा अगाडि चाहिँ सायद अगाडिको होला नि जस्तो लाग्छ. यसै गरी भरत शर्माजीले हातैमाथि कलम यो अघि पढिसकेको. अनुपमजीले सेकेन्ड सेयर प्लिज भनेर भन्नुभएको छ. यो फेरि दोहोऱ्याएर वाचन गर्नुपर्ने हो कि हामीसँग समय कस्तो छ? अप्सनमा राखी भनेर विशाल पाण्डेजीले भन्नुभएको छ है. अनुपमजीको विशेष अनुरोधमा फेरि थोरै अगाडिको उहाँको सेयर सेकेन्ड सेयर भन्नुभएको छ. कसैले गएर मेरो जात सम्झाइदिएछ, कसैले गएर मेरो जात सम्झाइदिएछ, लगेर मेरा उपहार समेत आँगनमा राखी. न त वचनमा राखी न त मनमा राखी, मलाई त कोही नहुँदाको अप्सनमा राखी. यही थियो. यसपछिको कमेन्टहरू सायद अघिल्लो गजलकारको उसमा आउनेछन्. केशव सर अगाडि कन्टिन्यू गर्न सक्नुहुन्छ. अब म अनुरोध गर्छु लोकेन्द्र बन्दराजीलाई. फेरि पनि म देखियो सम्झिनु परेको बिर्सेको थियो केही बेर, देखियो सम्झिनु परेको, देखियो सम्झिनु परेको बिर्सेको थियो केही बेर, देखियो सम्झिनु परेको बिर्सेको थियो केही बेर. बगेको पानी ढुङ्गामा ठोकियो फर्कियो केही बेर, देखियो सम्झिनु परेको बिर्सेको थियो केही बेर, बगेको पानी ढुङ्गामा ठोकियो फर्कियो केही बेर. उज्यालैमा बास बस्ने ठाउँमा पुग्नु ओ सन्तति, उज्यालैमा बास बस्ने ठाउँमा पुग्नु ओ सन्तति, उज्यालैमा बास बस्ने ठाउँमा पुग्नु. तिमीहरूकै लागि बलिरहेछ यो दियो केही बेर, बगेको पानी ढुङ्गामा ठुकियो फर्कियो केही बेर. एउटा लासको बिहे भयो अर्को लाससँग यस्तै भयो, एउटा लासको बिहे भयो अर्को लाससँग यस्तै भयो, एउटा लास अर्को लासको मलामी बनियो केही बेर, बगेको पानी ढुङ्गामा ठुकियो फर्कियो केही बेर. म जवान छु यसै कारण म रोएको कसैले सुन्दैन, म जवान छु यसै कारण म रोएको कसैले सुन्दैन, म जवान छु यसै कारण म रोएको कसैले सुन्दैन. बरु बच्चाले त बेलुन पायो फुलियो केही बेर, देखियो सम्झिनु परिगो बिर्सेको थियो केही बेर, बगेको पानी ढुङ्गामा ठोकियो फर्कियो केही बेर. धन्यवाद. धन्यवाद लोकेन्द्रजी.
फेरि यो गजल वाचन गरिरहँदा यहाँ थुप्रै कमेन्टहरू प्राप्त भएका छन्। सबै कमेन्टहरू पढेर सायद सकिनु जस्तो लाग्छ, किनभने हामीसँग समय पनि धेरै छैन। एकदमै धेरै कमेन्टहरू आइरहेका छन्। म केही यहाँहरूमा यसको वाचन गर्न चाहन्छु। आचल कुमार शर्मा भन्नुहुन्छ, नमन समस्तमा धन्यवाद। त्यस्तै अनुपम प्रेम पाण्डेजी, मिठो जाओस् लोक सर भन्नुभएको छ, उहाँको गजल भइ नै सक्यो। त्यस्तै दीर्घराज प्रियसीले रमाइलो भइरहेको छ, जितेन्द्र दाजु लगायत सबैमा क्या बात भन्न चाहन्छु भन्नुभएको छ। जितेन्द्रजीसँग मैले यो कुरा प्रेरेँ, धन्यवाद दीर्घराज प्रियसीजी। ईश्वर पौडेलजीले बिर्सेको थियो केही बेर वा वा भन्नुभएको छ। विशाल पाण्डे क्या बात लेख्नुहुन्छ। अनुपम प्रेम पाण्डे अति मिठो भन्नुभएको छ यो गजलमा। पिँढी कृष्ण सापकोटाले अनुरोध गर्नुभएको छ एउटा शेर, मलामीवाला शेर जाओस् फेरि भनेर। लोकेन्द्रजीलाई फेरि जानु र सर, हजुर जाओस् न त, ल एकपल्ट समय नभए जस्तो लागेर नि, एउटा लास अर्को लासको, एउटा लासको बिहे भयो अर्को लाससँग यस्तै भयो, एउटा लासको बिहे भयो अर्को लाससँग यस्तै भयो, एउटा लास अर्को लासको मलामी बनियो केही बेर, बिर्सेको थियो सम्झियो देखियौ बिर्सेको थियो सरी देखियौ सम्झिनु परेको बिर्सेको थियो केही बेर, बगेको पानी ढुङ्गामा ठोकियो फर्कियो। धन्यवाद मोहन शर्माजी, राम्रो लाग्यो लोकेन्द्रजी भन्नुभएको छ। अहिले कमेन्ट यति नै, फेरि एउटा गजल वाचन गर्ने समय भएको छ र अबको पालो मेरो आफ्नै छ, एउटा गजल म वाचन गर्छु, यो पुरानै गजल छ। छातीभित्र बोकी घाउ पुरानो यो सहरमा, छातीभित्र बोकी घाउ पुरानो यो सहरमा, सकिन्न कि भन्थे बाँचे बिरानो यो सहरमा, सकिन्न कि भन्थे बाँचे बिरानो यो सहरमा, फुलसरी कोमल मन भन्नेले त यसै भन्छ, फुलसरी कोमल मन भन्नेले त यसै भन्छन्, त्यही मन हुन्छ सधैँभरि अचानो यो सहरमा, त्यही मन हुन्छ सधैँभरि अचानो यो सहरमा, सकिन्न कि भन्थे बाँचे बिरानो यो सहरमा, कसका काम आए तिम्रा सुकिला र अग्ला महल, कसका काम आए तिम्रा सुकिला र अग्ला महल, झरी पर्दा होत लाग्ने छैन छानो यो सहरमा, झरी पर्दा होत लाग्ने छैन छानो यो सहरमा, सकिन्न कि भन्थे बाँचे बिरानो यो सहरमा, हाँसो खुसी भित्र सबको लुकेको छ पीर बेथा, हाँसो खुसी भित्र सबको लुकेको छ पीर बेथा, कसका आँख देख्यौ कसका आँखा तिमीले ओभानो यो सहरमा, देख्यौ कसका आँखा तिमीले ओभानो यो सहरमा, सकिन्न कि भन्थे बाँचे बिरानो यो सहरमा, अप्ठ्यारोमा समाउनलाई भेटिन्न नै हातहरू, अप्ठ्यारोमा समाउनलाई भेटिन्न नै हातहरू, म अन्तिम शेरमा छु, अप्ठ्यारोमा समाउनलाई भेटिन्नन् है हातहरू, कुरा ठुला मान्छेका छन् मन सानो यो सहरमा, कुरा ठुला मान्छेका छन् मन सानो यो सहरमा, सकिन्न कि भन्थे बाँचे बिरानो यो सहरमा, छातीभित्र बोकी भाउ पुरानो यो सहरमा। अब एकैछिन, यो म कमेन्टहरू पनि आइरहेको छ, म पालन गरिहाल्छु, यहाँले पढिहाल्छु। सुशील शर्मा सागबाट बेजोड भन्नुहुन्छ, अनुपम प्रेम पाण्डेजी वा केशव सर अति मिठो भन्नुभएको छ, धन्यवाद। त्यस्तै विशाल पाण्डेजीले मिठो छ हजुरको गजल भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि गजलतिरै लागौँ, अब हामी तेस्रो चरणमा आइसकेका छौँ, अब पालो जितेन्द्र मल्लजी। धन्यवाद सर, म चाहिँ गजल सुन्ने बेलामा आफ्नो के अरे गजलमा वा वा भन्दाखेरि पनि एक्लै वा वा भन्ने हामीलाई अहिले हेरिरहेको धेरैजनाले मैले चाहिँ पढ्न पाएको छुइनँ, तर पनि पिडी कृष्ण सापकोटा वाइन्दबाट हुनुहुन्छ, सुशील शर्मा सापकोटा, ओभेद सम्पान तर्जुमियाबाट हुनुहुन्छ, त्यस्तै भोइस ठुलो गरिदिनुहोस्, मेरो भोइस सानो सुनिएको हो, अब सुनियो जे होस्, अब जो जसले हेर्नु, मलाई अनुपम प्रेम भाइ पनि अब हाम्रो एडिट संस्करणमा भेट भएको थियो, अहिले मेलबर्नमा हुनुहुन्छ क्या अरे, त्यस्तै अब जो जो हेरिराख्नु भएको छ उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद है। म चाहिँ मेरो अर्को गजल वाचन गर्न चाहन्छु, माफी चाहन्छु यदि कसैका कमेन्टहरू हामीले मिस गरेका छौँ भने, किनकि यो
115 कमेन्टहरु देखिरहेको छु सम्म लेटेस्ट हो सबैका कमेन्टहरु पढ्न सायदै गाह्रो होला तै पनि म चाहिँ अब मेरो अर्को गजलतिर लाग्न चाहन्छु दोषी पत्ता लगाउने यो बलियो आधार भयो दोषी पत्ता लगाउने यो बलियो आधार भयो दोषी पत्ता लगाउने यो बलियो आधार भयो जहाँनिर घाउ थियो ठ्याक्कै त्यही प्रहार भयो दोषी पत्ता लगाउने यो बलियो आधार भयो जहाँनिर घाउ थियो ठ्याक्कै त्यही प्रहार भयो मैले आफ्नो औकात यसरी मात्र थाहा पाएँ मैले आफ्नो औकात यसरी मात्र थाहा पाएँ मैले आफ्नो औकात यसरी मात्र थाहा पाएँ म जल्दा खरानी र कोइला जल्दा अङ्गार भयो म जल्दा खरानी र कोइला जल्दा अङ्गार भयो जहाँनिर घाउ थियो ठ्याक्कै त्यही प्रहार भयो पानीको जिन्दगी पनि क्या गजबको छ यार पानीको जिन्दगी पनि क्या गजबको छ यार पानीको जिन्दगी पनि क्या गजबको छ यार जस्तो जस्तो भाँडो भेट्यो त्यस्तै आकार भयो जस्तो जस्तो भाँडो भेट्यो त्यस्तै आकार भयो दोषी पत्ता लगाउने यो बलियो आधार भयो जहाँनिर घाउ थियो ठ्याक्कै त्यही प्रहार भयो देख्नेले केवल एउटा विभत्स मृत्यु मात्र देखे देख्नेले केवल एउटा विभत्स मृत्यु मात्र देखे तर देखेनन् उसँगै के को संहार भयो तर देखेनन् उसँगै के को संहार भयो दोषी पत्ता लगाउने यो बलियो आधार भयो अन्तिम शेरमा छु शस्त्रहीन थिए र पनि युद्ध जितेर आएको छु शस्त्रहीन थिए र पनि युद्ध जितेर आएको छु शस्त्रहीन थिए र पनि युद्ध जितेर आएको छु उसको त्यो अहंकार नै मेरो हतियार भयो उसको त्यो अहंकार नै मेरो हतियार भयो दोषी पत्ता लगाउने यो बलियो आधार भयो जहाँनिर घाउ थियो ठ्याक्कै त्यही प्रहार भयो धन्यवाद धन्यवाद जितेन्द्रजी तपाईँले यो गजल वाचन गरिरहेको बेलामा केही कमेन्टहरू आएको छ म अलिकति कमेन्टतिर जान चाहन्छु र सँगसँगै एउटा अर्को कुरा छ आज के अरे मैले अघि भर्खरै फेसबुकमा देखाएको थिएँ हाम्रो जय गौडेलजीको आज के अरे विवाहको वार्षिकोत्सव हो क्यारे उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु ल धन्यवाद पनि समाचार आएको छ तपाईँले म पनि जोडिहाल्छु आज लक्ष्मण सञ्जाल भाइको जन्मदिनको पनि कुरा आएको छ यहाँ धन्यवाद छ यहाँलाई कसरी थाहा पाउनुभयो मेरो भोलि चाहिँ हो अब अलमोस्ट हुन थालेछ दुईजनालाई नै शुभकामना त्यसो भएपछि धन्यवाद म अलिकति कमेन्टतिर जान्छु के अरे यता अनुपम प्रेमजीले सरकारको भोइस बुझिएन सायद त्यो सुरुमा बोल्दाखेरिको भोइस होला राजकुमार ढुङ्गानाजी आउनु भएको छ जितेन्द्रजीको गजल सुन्न पाएको धन्यवाद सुनिराख्नु भएको छ सजलजीले अहिले ठिक आयो भन्नुभएको छ अनुपमजी के छ अब मिठो जाओस् है सरकार वहाँ भनेर छ दिग्गज देउरालीजी हुनुहुन्छ उहाँ चाहिँ म भर्खरै आइपुगेँ तपाईँलाई स्वागत छ विशाल पाण्डेले जहाँनिर घाउ थियो त्यहीँनिर प्रहार भयो भन्नुभएको छ धन्यवाद अनुपम प्रेम पाण्डे वहाँ फर्स्ट सेयर फेरि भन्नुभएको छ मैले सायद यो फर्स्ट सेयरलाई चाहिँ धेरैचोटि रिपिट गरेँ सायद उहाँलाई चाहिँ पुग्यो होला जहाँसम्म लाग्छ कल्पना आचार्य नमस्कार सबैलाई भर्खर आइपुग्यो भन्नुभएको छ नमस्कार यहाँलाई स्वागत छ टिका न्युपानेजीले अघि भन्नुभएको थियो सायद लाउने एक घन्टा मात्रै बाँकी छ भन्नुभएको छ ओहो भन्दा ठिक छ अब लक्ष्मण भाइबाटै हामी सुन्नेछौँ ईश्वर पौडेल पानीको जिन्दगी पनि गजब तयार हुनुभएको छ अनुपम प्रेम पाण्डे सरकार बेला बेला भोइस क्लियर छैन है तपाईँको भन्नुभएको छ अब मैले बोलिरहेको सायद म केताउति गर्दाखेरि आवाज चाहिँ नआएको हो कि जानेर घाउ थियो ठ्याक्कै त्यहाँ प्रहार भयो वा जितेन दाजु पिडी कृष्ण भाइले भन्नुभएको छ मोहन शर्मा मिठो छ शब्दहरू विशाल पाण्डेले जयजीको लागि मेसेज छ दीर्घराज प्रियसी भाइले चाहिँ गजब जितेन दाई के आवाज भन्नुभएको छ ईश्वर पौडेल भाइको पनि एनिभर्सरी र बर्थडेको लागि चाहिँ शुभकामना छ उहाँलाई धन्यवाद हाम्रो जयजी र लक्ष्मण भाइ तर्फबाट
सुरेन्जीले फिक्स यो माइक टेक्नोलोजी भन्नुभएको छ, सायद फिक्स भएको हुनुपर्छ। मैले माइक युज गरेको छैन, मैले सिधै मोबाइल युज गरेर आज सुनिरहेको छ। मैले त सुन्दैछु, सुनिरहेका छौँ हामीले। ओके, सिधा हेरेर बोल्दा राम्रो आएको छ भनेर भन्नुभएको छ सजनजीले। मैले ल्यापटपमा कमेन्ट हेर्दैछु अनि मोबाइलबाट चाहिँ लाइभ आएको छु, सायद त्यो भएर होला। अनुपमले पुग्यो सरकार भन्नुभएको छ रघुको होला, साइडमा बोल्दा डिस्टर्ब आयो भन्नुभएको छ सरजीले। म कोसिस गर्नेछु फेरि, अहिलेका लागि म केशव सरप्रति केशव सरलाई नै पास गर्न चाहन्छु। धन्यवाद जी। अब अबको पालोमा जय गौडेजी। हुन्छ, जो जसले अहिले लाइभ हेरिरहनु भएको छ र सुनिरहनु भएको छ अनि तपाईँले दिएको शुभकामनाहरूलाई आत्मसात गर्दै मलाई दिनदिन गजल कमलजीले भन्दै हुनुहुन्थ्यो छ जीवन त संयोग भुल्नै नसक्ने, मलाई त्यसको पुरै त याद छैन, म दुइटा सेर सुनाउँछु। छ जीवन त संयोग भुल्नै नसक्ने, छ जीवन त संयोग भुल्नै नसक्ने, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने, छ जीवन त संयोग भुल्नै नसक्ने। हामी धेरैजनाको धेरैजनासँग यस्तो संयोग हुन्छ जुन भुल्न सकिँदैन र कसैले भुल्न खोज्दा खोज्दै पनि भुल्न नसक्ने संयोगहरू धेरैको छ। अघि हामीले इन्फर्मल कुरामा गरेको थियौँ, हामी कति वर्ष अगाडिदेखिबाट यसरी सम्पर्कमा छौँ, यसरी कुरा भइरहेको छौँ। हामी 15-20 वर्ष अगाडिदेखिबाट बल्ल यसरी एउटा माहौलमा बसेका छौँ। थुप्रै यस्ता इन्फर्मल कुराहरू पनि सकेसम्म भयो भने हामी गर्छौँ। मैले त धेरै कमेन्ट तपाईँहरूको हेर्न पाइरहेको छैन, म जुमबाटै बोलिरहेको छु, जुमभन्दा बाहिरको अर्को डिभाइसमा गएको छैन, त्यो कारणले पनि होला। अहिले भने म एउटा गजल वाचन गरेर सुनाउँछु, यो माता तीर्थ औँसी गइसकेको छ त्यसको उपलक्ष्यमा एउटा आमालाई सम्झेर लेखेको गजल। ईश्वरको वरदान आमाले पाउँछिन्, म सुनाउँदैछु यो गजल। ईश्वरको वरदान आमाले पाउँछिन्, ईश्वरको वरदान आमाले पाउँछिन्, जिउँदो भगवान आमाले पाउँछिन्, ईश्वरको वरदान आमाले पाउँछिन्, खुसीको मात्रै जस लिन्छन् बाले, खुसीको मात्रै जस लिन्छन् बाले, कष्टले सन्तान आमाले पाउँछिन्, जिउँदो भगवान आमाले पाउँछिन्, ईश्वरको वरदान आमाले पाउँछिन्, योगदानमा हाँस्ने बाजी थापेमा, योगदानमा हाँस्ने बाजी थापेमा, योगदानमा हाँस्ने बाजी थापेमा, जीवनभर मुस्कान आमाले पाउँछिन्, ईश्वरको वरदान आमाले पाउँछिन्, जिउँदो भगवान आमाले पाउँछिन्, मूल्याङ्कन सही गरेछन् भने, मूल्याङ्कन सही गरेछन् भने, मूल्याङ्कन सही गरेछन् भने, सम्मानै सम्मान आमाले पाउँछिन्, ईश्वरको वरदान आमाले पाउँछिन्, जिउँदो भगवान आमाले पाउँछिन्, भगवान जहाँ बस्दछन् त्यही, भगवान जहाँ बस्दछन् त्यही ठाउँमा स्थान आमाले पाउँछिन्, भगवान जहाँ बस्दछन् त्यही ठाउँमा स्थान आमाले पाउँछिन्, जिउँदो भगवान आमाले पाउँछिन्, ईश्वरको वरदान आमाले पाउँछिन्। यो आमासँग सम्बन्धित गजल मैले सुनाएँ र फेरि अब केशवजी तर्फ नै मैले यो माइक्रोफोन अथवा यो स्टेज उहाँलाई हस्तान्तरण गरेँ। यही कमेन्टहरू आएको छ यहाँ, कल्पना आचार्यले वा गौडेल सर भन्नुभएको छ, धन्यवाद यहाँलाई। टिका आर नेउपानेजीले वा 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 भन्नुभएको छ, अनुपम प्रेम पाण्डेजीले साह्रै मिठो भनेर लेख्नुभएको छ, त्यस्तै पिडी कृष्ण सापकोटाले जिउँदो भगवान आमाले पाउँछिन् वा भन्नुभएको छ यहाँ सबैलाई। केशव सरको भोइस अलिक सानो भयो। अब पालो लक्ष्मण सञ्जालजी। हुन्छ, म गजल सुनाउँछु, यतिखेर गजल सँगसँगै थोरै भूमिका पनि सुनाउँछु। आजभन्दा 5 दिन अगाडि हो, मैले एउटा गजल फेसबुकमा पोस्ट गरेको थिएँ र युट्युब च्यानलमा पनि पोस्ट गरेको थिएँ। यो परिस्थिति के भन्दाखेरि, थुप्रै यो कन्ट्रीहरूले
आफ्ना नागरिकहरूलाई जो जो विदेशमा हुनुहुन्छ, अरू कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूलाई चार्टर गरेर आफ्नो देशमा भित्राउने यतिखेर चलिरहेको बेलामा हाम्रो नेपाल सरकारले चाहिँ आफै कुर्सी फेर्ने के गर्ने त्यतितिर भुलिरहेको अवस्था हामीले समाचार सुनिरहेका छौँ। अनि हामी त केही हदसम्म ठिकै छौँ, कति ठाउँमा धेरै गुहार गरिराख्नु भएको नेपाली दाजुभाइहरू हुनुहुन्छ, त्यहाँको सरकारले घर जाँदा हुन्छ भनेको अवस्था, तर नेपाल सरकारले केही पहल नगरिदिएको अवस्थामा मैले एउटा गजल लेखेँ र एकदमै धेरै मन पराइदिनु भयो। फेसबुकमा झन्डै 2,00,000+ सेयर भएको छ, 2,00,000+ चाहिँ भ्युज भएको छ फेसबुकमा, अनि सेयरिङमा पनि 4,000+ सेयर भइरहेको छ। सबै 100% मैले पोजिटिभ रेस्पोन्स पाएको छु। म एक गजल सुनाउँछु, एउटा विदेशमा बस्ने नेपालीको अहिलेको परिस्थितिको पीडा सम्बोधन गरिएको छ। केही फर्म्याट नमिलेको हुनसक्छ, फर्मुला फर्म्याटमा भन्दा पनि फिलिङ्समा गइदिनु होला भन्न चाहन्छु। परदेशले सक्छौ फर्क भन्छ, परदेशले सक्छौ फर्क भन्छ, मेरो देशले हुँदैन पर्ख भन्छ, गाउँमा बुढी आमा चिन्तामा छिन्, गाउँमा बुढी आमा चिन्तामा छिन्, फोन गर्दा भएन सम्पर्क भन्छ, मेरो देशले हुँदैन पर्ख भन्छ, न देश आफ्नो न आफ्ना सँगै छन्, न त देश आफ्नो न आफ्ना सँगै छन्, न देश आफ्नो न आफ्ना सँगै छन्, एक मनले यही हो नर्क भन्छ, मेरो देशले हुँदैन पर्ख भन्छ, बाहिर रोगले मार्छ भित्र भोकले मार्छ, बाहिर रोगले मार्छ भित्र भोकले मार्छ, बाहिर रोगले मार्छ भित्र भोकले मार्छ, सरकार उर्दी जारीमा सतर्क भन्छ, मेरो देशले हुँदैन पर्ख भन्छ, बहिरो छ मेरो सरकार यिनलाई के थाहा, बहिरो छ मेरो सरकार यिनलाई के थाहा, बहिरो छ मेरो सरकार यिनलाई के थाहा, सुन्दैन कसैको आफ्नै तर्क भन्छ, मेरो देशले हुँदैन पर्ख भन्छ, अन्तिम शेर भेडा चराउन छोरा अरब पसेपछि, भेडा चराउनै छोरा अरब पसेपछि, भेडा चराउनै छोरा अरब पसेपछि, उजाडिँदैछु रित्तो खर्क भन्छ, मेरो देशले हुँदैन पर्ख भन्छ, परदेशले सक्छौ पर्ख पर्ख फर्क भन्छ, मेरो देशले हुँदैन पर्ख भन्छ। धन्यवाद लक्ष्मणजी। अब त्यहाँ केही कमेन्टहरू आइरहेको छन्, हुन्छ म हेर्छु कमेन्टहरू केही छन्। वा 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 भन्नुभएको छ टिकाराम नेउपानेले, त्यसपछि गौरिल सरको चर्चा भएको छ कल्पना आचार्यज्यूबाट। मलाई चाहिँ सायद यो लेट आइरहेको छन् जस्तो लागेको छ, निकै मार्मिक छ भनेर मोहन शर्माज्यूले भन्नुभएको छ, अनि देवेन्द्र लामाज्यूले वा हो भन्नुभएको छ, र सायद अपडेट लेट भइरहेको छ जस्तो लागिरहेको छ मेरो डिभाइसमा। मैले यति नै भेटाएँ, त्योभन्दा अगाडिको कमेन्टहरू सबै गइसकेको छन्। र जसले लक्ष्मण दाई इज द बेस्ट भनेर भन्नुभएको छ, त्यसपछि दामी दामी भन्नुभएको छ कल्पना आचार्यजीले, त्यसपछि विशाल पाण्डेजीले खाडी मुलुकको युवालाई जोडेको राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद छ। राजकुमार ढुङ्गाना साह्रै मन छोयो भन्नुभएको छ, कृष्ण रिमालजीले नाइस लेख्नु भएको छ, र योभन्दा अगाडि जसले मलाई बर्थडे विस गर्नुभएको छ यहाँहरू सबैलाई धन्यवाद छ, र बाँकी अब कमेन्ट केशव सरले नै पढिदिनु हुनेछ, त्यसपछि अगाडि बढाउनु कमेन्ट ज्यादा नपढौँ सर, एकदम गजल। सीताराम नेपानेजीले प्रतीक्षा थियो लक्ष्मण सरको बेजोड प्रतीक्षा थियो है, मलाई त दिल खुस हुने भयो भनेर भन्नुभएको छ। त्यस्तै पिडी कृष्ण सापकोटाजीले सबैलाई नमन, गजल वाचक सबैलाई नमन, गजलहरू मिठा छन्, अब छुट्टिएर अर्को महफिलमा भेट्नेछौँ भनेर भन्नुभएको छ। ल अहिलेलाई यति नै, अब फेरि हाम्रो के अरे यो गजल वाचन गर्ने क्रममा लोकेन्द्रजी मेरो पाला। ओके, फेरि पनि सबैलाई नमस्ते, लक्ष्मण सञ्जाल र लाई ह्याप्पी बर्थडे, जय जय सम्धीलाई फेरि पनि ह्याप्पी एनिभर्सरी, छोरी चाहिँ हाम्रो छोरालाई राखिदिइराख्नु अथवा हाम्रो छोरा तपाईँको छोरीलाई राखिदिइरहेछौँ, जितेन्द्र सरसँग कुरा मिलाउने भए पनि तपाईँहरू मिल्नुहोस्, मेरो छोरा जसले लग्यो पनि भयो। र गजल डुबेर अब यो आँसुमा बस्नु परेको छ, डुबेर अब यो आँसुमा बस्नु परेको छ, चोटको
उच्चतम बिन्दुमा बस्नु परेको छ, डुबेर अब यो आँसुमा बस्नु परेको छ, चोटको उच्चतम बिन्दुमा बस्नु परेको छ, बिल्कुल रहर छैन आमा तिम्रो छोरालाई, बिल्कुल रहर छैन आमा तिम्रो छोरालाई, जबरजस्ती काठमाडौँमा बस्नु परेको छ, चोटको उच्चतम बिन्दुमा बस्नु परेको छ, बादशाह बन्ने सपनाले गुलाम बन्न पनि दिएन, बादशाह बन्ने सपनाले गुलाम बन्न पनि दिएन, जोकर भएर फाल्तुमा बस्नु परेको छ, चोटको उच्चतम बिन्दुमा बस्नु परेको छ, मेरै रङ पोतेर सुन बनाइन्छ फलामलाई, मेरै रङ पोतेर सुन बनाइन्छ फलामलाई, दलिएर नक्कली वस्तुमा बस्नु परेको छ, चोटको उच्चतम बिन्दुमा बस्नु परेको छ, सँगै सँगै पढेका साथीहरू जहाज उडाउँछन्, सँगै पढेका साथीहरू जहाज उडाउँछन्, आफू त्यही जहाजको यात्रुमा बस्नु परेको छ, डुबेर डुबेर अब यो आँसुमा बस्नु परेको छ, चोटको उच्चतम बिन्दुमा बस्नु परेको छ। धन्यवाद धन्यवाद लोकनजी, हामीले अझै कमेन्टहरू थुप्रै आइरहेका छन्, एकैछिन बिसाउँछौँ र हामी गजल वाचन गर्छौँ, ढिलो पनि भइसकेको छ। म एउटा गजल वाचन गर्छु। आकाशमा छन् जुन उस्तै रही तारा उस्तै छन्, आकाशमा छन् जुन उस्तै रही तारा उस्तै छन्, समय बदलियो त के भो मान्छे सारा उस्तै छन्, समय बदलियो त के भो मान्छे सारा उस्तै छन्, ढल्यो कालो रात र आयो सुनौला बिहानी अरे, ढल्यो कालो रात र आयो सुनौला बिहानी अरे, बाटोभरि उभिएका अग्ला तगारा उस्तै छन्, समय बदलियो त के भो मान्छे सारा उस्तै छन्, सिंहासनमा नयाँ मान्छे बसेका छन् भन्छन् अचेल, सिंहासनमा नयाँ मान्छे बसेका छन् भन्छन् अचेल, तर यिनले भट्ट्याउने अमिला नारा उस्तै छन्, समय बदलियो त के भो मान्छे सारा उस्तै छन्, नहुर्किए यिनी आफै नहुर्कन दिए पालुवा नयाँ, नहुर्किए यिनी आफै नहुर्कन दिए पालुवा नयाँ, पलाएका मनभित्र यिनका बनमारा उस्तै छन्, समय बदलियो त के भो मान्छे सारा उस्तै छन्, कोर्यौ नयाँ नक्सा र फेर्यौ सिमाना त के भो, अन्तिम शेरमा छु, कोर्यौ नयाँ नक्सा र फेर्यौ सिमाना त के भो, कोर्यौ नयाँ नक्सा र फेर्यौ सिमाना त के भो, बस्ती बस्ती गाउँ सहर बेसहारा उस्तै छन्, बस्ती बस्ती गाउँ सहर बेसहारा उस्तै छन्, आकाशमा छन् जुन उस्तै र यी तारा उस्तै छन्, समय बदलियो त के भो मान्छे सारा उस्तै छन्। धन्यवाद। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ, एउटा गजल फेरि वाचन गर्छौँ र यहाँ सबबाट बिदा हुन्छौँ। अन्तिम चरणको पहिलो गजल जितेन्द्र मल्लजी। धन्यवाद सर, यहाँ धेरै कमेन्टहरू आएका छन्, माफी चाहन्छु अहिले हामीले के कमेन्टहरू मिस गरेका छौँ भने, लोकेन्द्रजीको गजलको लागि कृष्ण कश्यप हुनुहुन्छ, उहाँले चाहिँ जस्तै कल्पना आचार्य खेमराज मल्लले चाहिँ गुड प्रोग्राम भन्नुभएको छ, त्यस्तै टन्नै कमेन्टहरू आएका छन्। धन्यवाद यहाँहरू सबैलाई हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। कृष्ण कश्यप ज्यू यहाँलाई स्वागत छ, अघि सोधिराख्नु भएको थियो के समस्या भयो भनेर, खुसी लाग्यो। त्यस्तै सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो अन्तिम गजल वाचन गर्छु। बिस्तारै बिस्तारै जिन्दगी सकिँदैछ, बिस्तारै बिस्तारै जिन्दगी सकिँदैछ, जसरी चुरोटको खिल्ली सकिँदैछ, बिस्तारै बिस्तारै जिन्दगी सकिँदैछ, जसरी चुरोटको खिल्ली सकिँदैछ, एउटा कुरा भनिदिनुहोस् न डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् न डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् न डाक्टर साहब, रोग सकिँदैछ कि रोगी सकिँदैछ, रोग सकिँदैछ कि रोगी सकिँदैछ, एउटा कुरा भनिदिनुहोस् न डाक्टर साहब, बिस्तारै बिस्तारै जिन्दगी सकिँदैछ, यसलाई पनि त माया भन्न सकिएला लोकेन्द्र, यसलाई पनि त माया भन्न सकिएला, यसलाई पनि त माया भन्न सकिएला, रक्सी सकियो सितन्ने सकिँदैछ, यसलाई पनि त माया भन्न सकिएला, रक्सी सकियो
सितन्नी सकिँदैछ बिस्तारै बिस्तारै जिन्दगी सकिँदैछ जसरी चुरोटको खिल्ली सकिँदैछ तलाई धेरै धन्यवाद छ ए महामारी तलाई धेरै धन्यवाद छ तलाई धेरै धन्यवाद छ ए महामारी गरिब सकिँदैछन् गरिबी सकिँदैछ गरिबी सकिँदैछ कस्तो राम्रो तलाई धेरै धन्यवाद छ ए महामारी गरिब सकिँदैछन् गरिबी सकिँदैछ बिस्तारै बिस्तारै जिन्दगी सकिँदैछ जिउनु छ भने यार यसरी जिउनुहोस् अरे जिउनु छ भने यार यसरी जिउनुहोस् जिउनु छ भने यार यसरी जिउनुहोस् मानौ भोलि नै यो धरती सकिँदैछ मानौ भोलि नै यो धरती सकिँदैछ बिस्तारै बिस्तारै जिन्दगी सकिँदैछ जसरी चुरोटको खिल्ली सकिँदैछ धन्यवाद धन्यवाद दिनुपर्छ केही कमेन्टहरू आइरहेछन् त्यहाँ है म चाहिँ अलिकति सकेसम्म चाँडो कमेन्टहरूमा जाने कोसिस गर्छु यदि मैले कसैको मिस गरेछु भने माफी चाहन्छु अनुपम प्रेम पाण्डे केशव सर राम्रो भन्नुभएको छ ज्ञानवाकर पौडेल दाई हार्दिक स्वागत छ उहाँलाई नाइस प्रोग्राम भन्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद कृष्ण कश्यप ओहो भन्नुभएको छ ओहो राम्रो भन्नुभएको छ विशाल पाण्डे गजब सर भन्नुभएको छ कृष्ण रिमाल गुड प्रोग्राम भन्नुभएको छ कल्पना आचार्य वा सितनवाला भन्नुभएको छ धन्यवाद टिका आर न्यौपाने लक्ष्मणजीलाई जन्मदिनको शुभकामना भन्नुभएको छ लक्ष्मणजीले सुनिराख्नु भएको छ धन्यवाद मोहन शर्मा निकै राम्रो लाग्यो भन्नुभएको छ धेरै धेरै धन्यवाद अनुभव प्रेम पाण्डे मिठो सरकार भन्नुभएको छ यदि मैले कसैको मिस गरेको छु भने माफी चाहन्छु र मेरो गजल सकिएको घोषणा गर्दै केशव सरलाई फेरि हस्तान्तरण गर्न चाहन्छु यो कमेन्टहरू सुनाउने क्रम भइरहेको छ मैले अघि पनि सेयर गरिसकेँ लोकेन्द्रजी र म सायद 15 वर्ष पछाडि यसरी सँगै एउटै स्टेज भनौँ अथवा एउटै स्क्रिन भनौँ यसरी पनि हामी सेयर गरेर बस्दैछौँ हामी नजिक भएको थिएन 15 वर्ष अगाडि यो अनाम मण्डलको एउटा प्रोग्राममा हामी भेट भएको थियौँ अनि जय गुरु र म चाहिँ 35 वर्षपछि होइन त एकदम मजाले हामी काठमाडौँ तपाईँले काठमाडौँ छोडे पछाडि यसरी सेयर गर्न पाएको छ रमाइलो लगाइरहेको छ धेरैसँग धेरै कहानीहरू छन् अब मैले यो लोकेन्द्रजी र म बाहेक अब लोकेन्द्रजी पनि अहिले बाहिर बसेर आइसक्नु भएको यो बाहिर बसेकाहरूको म नेपालमै बसेर केही लेखेको थिएँ अहिले धेरैजना मान्छे बाहिर बसेर पनि हेरिराख्नु भएको छ विशेष गरेर यो धन कमाउन तोडे बन्धन छातीभरि देश दुख्छ यो देश दुख्ने सन्दर्भ हो धन कमाउन तोडे बन्धन धन कमाउन तोडे बन्धन छाती भारी देश दुख छ म छु परदेश देशमै छ मन छाती भारी देश दुख छ मत मेसिन जस्तै मत मेसिन जस्तै यहाँ बिना विश्रम काम गर्छु मत मेसिन जस्तै बिना विश्रम काम गर्छु स्वदेशमा छ मनको बटन छाती भारी देश दुख छ म छु परदेश देशमै छ मन छाती भारी देश दुख छ बैंस बाला उमेर दिन्छु बैंस बाला उमेर दिन्छु पसिनाले पैसा किन्छु बैंस बाला उमेर दिन्छु
पसिनाले पैसा किन्छु परदेशमा बेचे लगन छाती भारी देश दुख छ मछु परदेश देशमै छ मन छाती भारी देश दुख छ पानी परे कोशी फुट छ पानी परे कोशी फुट छ घाम लागे हिमताल फुट छ पानी परे कोशी फुट छ घाम लागे हिमताल फुट छ ओभाउँदैनन् मेरा नयन छाती भरी देश दुख छ मछु परदेश देशमै छ मन छाती भरी देश दुख छ देशमै छाडे साना नानी बुढा बा आमा र माया देशमै छाडे साना नानी बुढा बा आमा र माया विदेशियो मेरो यौवन छाती भरी देश दुख छ मिठो विदेशियो मेरो यौवन छाती भरी देश दुख छ मछु परदेश देशमै छ मन छाती भरी देश दुख छ हिमाल पहाड तराई आउँछ सबै याद मलाई आउँछ गजलको अन्तिम शेर हो यो हिमाल पहाड तराई आउँछ सबै याद मलाई आउँछ हिमाल पहाड तराई आउँछ सबै याद मलाई आउँछ कहाँ यौवन कहाँ बचपन छाती भरी देश दुख्छ मछु परदेश देशमै छ मन छाती भरी देश दुख्छ धन्कमाउन तोडे मन धन छाती भरी देश दुख्छ उभाउँदैनन् मेरा नयन छाती भरी देश दुख्छ स्वदेशमा छ मनको बटन छाती भरी देश दुख्छ विदेशी हो मेरो यौवन समस्या पूर्ति गजल यो त धेरैले सबैले लेख्या हुन् काठमाडौँ बस्ने जति सबैले लेखा थिए मैले एक सय एक जनाको त किताबै निस्किया छ मैले त नसकेर छोडे सम्झी सुरुमै लेखा मैले हो जस्तो लाग्छ यहाँ समुद्र रिमाल विशाल पाण्डेजीले अल टाइम फेभरेट जय सर भन्नुभएको छ रूपिन्द्र प्रभावी गजब शेरहरू भन्नुभएको छ कल्पना आचार्य छातीभरि देश दुख्छ वा प्रदीपले खुब छ भन्नुभएको छ कृष्ण रिमाल हार्ट टचिङ भन्नुभएको छ विशाल पाण्डे मरुभूमि सुन्न मन थियो जय सर भनेर भन्नुभएको छ मोहन शर्मा भेरी टची भन्नुभएको छ यहाँ सबैलाई धन्यवाद दिँदै अब आफ्नो अन्तिम गजल वाचन गरिदिनु होला म लक्ष्मण सन्ध्याजीलाई अनुरोध गर्छु हुन्छ म गजल वाचन गर्छु गजलभन्दा पहिला बोनस स्वरूप एउटा दुईटा सेयर भन्छु त्यसपछि गजल सुनाउनेछु यो मौकामा बोनस पनि दिइहालौँ लाग्छ झरेर सिङ्गो आकाश आँगनमै आएछ लाग्छ झरेर सिङ्गो आकाश आँगनमै आएछ जब उपहार बनेर रातो बाकस आँगनमै आएछ लाग्छ झरेर सिङ्गो आकाश आँगनमै आएछ जब उपहार बनेर रातो बाकस आँगनमै आएछ छोरा हेरेर मात्र मर्छु भन्थिन् बुढी आमा छोरा हेरेर मात्र मर्छु भन्थिन् बुढी आमा आँखा देख्नै छाडेपछि लास आँगनमै आएछ यो चाहिँ बोनस स्वरूप हो अब गजल सुरु गर्छु गजल पनि यस्तै छ परदेशमा बसेपछि यस्तै कुराहरू धेरै आउँदो रहेछन् लाग्छ जिन्दगी खुकुरीकै धारमा छ लाग्छ जिन्दगी खुकुरीकै धारमा छ फर्किने कि पर्खिने दोधारमा छ कति साथीहरूलाई होला लाग्छ जिन्दगी खुकुरीकै धारमा छ फर्किने कि पर्खिने दोधारमा छ देशमै बस्न रहर कसलाई हुँदैन र देशमै बस्न रहर कसलाई हुँदैन र यो त भोगाई हो जे जति निधारमा छ यो त भोगाई हो जे जति निधारमा छ ईश्वर पनि त महसुस हो प्रेम गरे जस्तै ईश्वर पनि त महसुस हो प्रेम गरे जस्तै ईश्वर पनि त महसुस हो प्रेम गरे जस्तै न त कुनै वस्तुमा न आकारमा छ फर्किने कि पर्खिने उधारमा छ
यो मान्छे हो यति स्वभाव हुन्छ हुन्छ मलाई मनपर्ने शेर हो यो मान्छे हो यति स्वभाव हुन्छ हुन्छ यो मान्छे हो यति स्वभाव हुन्छ हुन्छ ऐना बदलिरहन्छ धुलो अनुहारमा छ ऐना बदलिरहन्छ धुलो अनुहारमा छ दोषी देश चलाउँछ निर्दोष कहाँ जाने दोषी देश चलाउँछ निर्दोष कहाँ जाने मेरो न्यायालय आफै कारागारमा छ किने के पर्खिने दोधारमा छ अन्तिम शेरमा छु सबैको अन्तिम विश्राम घाटसम्मै हो सबैको अन्तिम विश्राम घाटसम्मै हो सबैको अन्तिम विश्राम घाटसम्मै हो कोही मान्छे आखिर किन हतारमा छ लाग्छ जिन्दगी खुकुरीकै धारमा छ फर्किने कि पर्खिने दोधारमा छ यहाँ कमेन्ट चाहिँ नवीन अर्यालजीले लक्ष्मण के छ खबर लेख्नु भएको छ ठिकै छ हाम्रो सबैको मसँग अपडेट हुन सायद टाइम लाग्छ जस्तो छ केशव सर तपाईँ नै योभन्दा अगाडि बढिदिनुहोस् सुमित्रा सुमीजीले आहा भन्नुभएको छ त्यस्तै कृष्ण कश्यपजीले निधारमा छ भन्नुभएको छ समुद्र रिमाल कति सुन्दर शेरहरू भनेर भन्नुभएको छ रूपेन्द्र प्रभावीजीले जयजीलाई लेख्नुभएको छ मलाई यसै मर्न देऊ जिए उनको मन आउँछ भन्ने गजल उल्लेख गर्नुभएको छ यहाँ सबैलाई पुनः धन्यवाद अब गजल वाचनको लागि लोकेन्द्र बन्जारा एउटा गफ दिइहालौँ न हिरो गोपाल अन्तिममा आयो एउटा गफ सबैलाई मेरो अन्तिम गजल यो व्यवसायको अन्तिम गजल सुनिदिनु होला ती आकारबिन पानीका बुँद हुन् पानीहरूलाई नकराउ मैले पानीहरू भनेको छु यो आलोचना खप्न म तयार छु आकारविहीन पानीका बुँद हुन् ती पानीहरूलाई नकराउ आकारविहीन पानीका बुँद हुन् ती पानीहरूलाई नकराउ आँखामा भोक लाग्छ नानीहरूको नानीहरूलाई आकारविहीन पानीका बुँद हुन् ती पानीहरूलाई नकराउ आँखामा भोक लाग्छ नानीहरूको नानीहरूलाई नकराउ तिमी आफै हजार हौ कसैले सम्मान गर्ला नगर्ला नसम्झ तिमी आफै हजार हौ कसैले सम्मान गर्ला नगर्ला नसम्झ मुख नलाग यसरी बेकार कारण आँखामा भोक लाग्छ नानीहरूको नानीहरूलाई नकराउ मलाई मनपर्छ यो शेर सुन्नुहोला मलाई फेरि पनि भिजाउनु छ चुपचाप सुकाइदेऊ एक घाम मलाई फेरि पनि भिजाउनु छ चुपचाप सुकाइदेऊ मलाई फेरि पनि भिजाउनु छ चुपचाप सुकाइदेऊ एक घाम मैले भिजाएका सिरानीहरूलाई नकराऊ भोक लाग्छ नानीहरूको नानीहरूलाई नकराऊ कसैलाई श्राप नदेऊ कुनै पनि दाग मेटिनेछ कुनै दिन त कसैलाई श्राप नदेऊ कुनै पनि दाग मेटिनेछ कुनै दिन त कसैले हातमा चुमेका नमिठा निशानीहरूलाई नकराऊ ती पानी आकारविहीन पानीका बुँद हुन् पानीहरूलाई नकराऊ आँखामा भोक लाग्छ नानीहरूको नानीहरूलाई धन्यवाद नमस्ते धन्यवाद लोकेन्द्रजी फेरि केही कमेन्टहरू यहाँ प्राप्त भएका छन् एकदम छिटो पढ्छु पागल यात्रीजीले सुन्दर सबै दोधारमा छन् गर्नुभएको छ अघि लक्ष्मणजीको गजलको लागि होला जस्तो लाग्छ नवीन अर्यालजीले सबैलाई धन्यवाद गजलको लागि भन्नुभएको छ जगत सञ्जय अति वाचन भन्नुभएको छ सुमित्रा सुमी निकै आनन्द आइरहेको छ मिठा गजलहरू सुन्न पाइयो भन्नुभएको छ धन्यवाद र उहाँले फेरि यो अघिको गजलको एउटा सेयरमा नानीहरूलाई नकराउ निकै यति भन्दै अब यो आजको बसाइको अन्तिम गजल वाचन गर्ने पालो मैले भएको छ जाने बेलामा एउटा प्रेमिर गजल गजल वाचन गर्ने प्रयास गर्छु परेलीको बाटो हुँदै आँखाभित्र पशु परेलीको बाटो हुँदै आँखाभित्र पशु लाग्छ नमागेरै बास अब तिम्रै मनमा बसु लाग्छ नमागेरै बास अब तिम्रै मनमा बसु लाग्छ
घरी हाँस्ने घरी सम्झी रुने तिमीलाई बनाएर, घरी हाँस्ने गरी सम्झी रुने तिमीलाई बनाएर, चित्तिएर मोती दाना आँखाबाट खसु लाग्छ, चित्तिएर मोती दाना आँखाबाट खसु लाग्छ, नमागेरै बास अब तिम्रै मनमा बसु लाग्छ, तिम्रो मेरो सम्बन्धको अनावरण गर्दै आज, तिम्रो मेरो सम्बन्धको अनावरण गर्दै आज, तिम्रै नामको पगरियो शिरमाथि कसु लाग्छ, तिम्रै नामको पगरियो शिरमाथि कसु लाग्छ, नमागेरै बास अब तिम्रै मनमा बसु लाग्छ, जिन्दगीको भागदौडमा बिर्सिन्छौ कि कतै भनी, जिन्दगीको भागदौडमा बिर्सन्छौ कि कतै भनी, नभुलिने सम्झना भई दिन रात डसु लाग्छ, नभुलिने सम्झना भई दिन रात डसु लाग्छ, नमागेरै बास अब तिम्रै मनमा बसु लाग्छ, अतृप्त यो चाहना छ तिम्रो न्यानो स्पर्श, म अन्तिम शेरमा छु, अतृप्त यो चाहना छ तिम्रो न्यानो स्पर्शको, अतृप्त यो चाहना छ तिम्रो न्यानो स्पर्शको, तिम्रा कोमल औँलामा म धागो बनी फसु लाग्छ, तिम्रा कोमल औँलामा म धागो बनी फसु लाग्छ, नमागेरै बास अब मनमा फसु लाग्छ, परेलीको बाटो हुँदै आँखा भएर बस्छ। धन्यवाद। हामी अलि लामै पनि भयो, के कसैलाई के भन्नु छ अन्तिममा? सुदेनजी जसले सुन्नुहुन्छ, जसले हेर्नुहुन्छ, सायद हामी लेख्नेहरूको लागि सबैभन्दा प्रेरणा यही हुन्छ, त्यो प्रेरणा दिने मध्ये पनि लेख्ने मान्छेहरू नै हुन्छन्, हेर्ने सुन्ने सुनाउने, यो तपाईँहरूको साथ, आत्मीयता, प्रेम, सद्भाव भनौँ अथवा सम्मान भनौँ जे छ, हामी सबैको तर्फबाट तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। त्यस्तै अब छोटो के अरे सूचनाको आधारमा हामी गजल मुसायरा जुन एउटा अभियानमा छौँ, त्यो अभियानमा साथ दिनुहुने अब जयजी हुनुहुन्छ, अब सधैँ साथ दिइराख्नु भएको छ, लोकेन्द्र गुरु हुनुहुन्छ, लक्ष्मण भाइ भर्खरै जोडिनु भएको छ गजल मुसायरा परिवारसँग, हामी सबै अब गजल मुसायरा परिवारको सदस्य नै हौँ अब, किनकि यो पनि संस्था होइन, यसलाई जसले आफ्नो ठान हुन्छ, यहाँहरू सबैजना हाम्रो परिवारको सदस्यहरू हुनुहुन्छ। केशव सरलाई पनि धन्यवाद, यो यो एउटा जुमको थ्रुबाट हामीले जुन एउटा नयाँ ढङ्गबाट एउटा के अरे गजल मुसायरा जुन लाइभ संस्करण थियो त्यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट हामीले गरिरहेका छौँ, यो आजको चाहिँ दोस्रो चरण थियो, र आशा छ यहाँहरूले जसले हेर्नुभएको छ यहाँहरूले पनि पक्कै रमाइलो गर्नुभयो होला, हामीहरूलाई त पक्कै पनि रमाइलो लागेको छ, माफी चाहन्छौँ यहाँहरूको सबैका कमेन्टहरू हामीले गर्न सकेका छैनौँ, तैपनि फेरि पनि हामीले के कसरी राम्रो गर्न सकिन्छ सुझावहरू चाहिँ हामीहरूलाई एकदम निर्धक्कसँग दिनुहोला। धन्यवाद। यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु। त्यस्तै अब अरू जाँदा जाँदा जितेन्द्रजीलाई एकछिन रोक्दै जाँदा जाँदा मैले एउटा सूचना भन्न चाहन्छु, त्यो सूचना चाहिँ रचना वाचन परिवारको हो, रचना वाचन गजल मुसायरा हामी उस्तै उस्तै नै छौँ, त्यो सूचनामा चाहिँ तपाईँसँग केही रचनाहरू छन् भने तत्कालै पठाइदिनु होला रचना वाचन @gmail.com, त्यहाँबाट चाहिँ रचना वाचनले एउटा प्रतियोगिता हरेक महिना प्रतियोगिताको रूपमा सञ्चालन गर्दैछ, त्यसको डिटेल इन्फर्मेसन रचना वाचनको फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि सूचना मैले जाँदा जाँदै दिइहालेँ तपाईँहरूलाई, किन लेख्ने धन्यवाद यहाँहरू सबैलाई समय मिलाएर यहाँ आइदिनु भयो, म खास गरी हाम्रो जयजी लोकेन्द्रजी लक्ष्मी भाइ जितनजी यहाँलाई धन्यवाद, र केही प्राविधिक कठिनाइले ढिलो भयो यसको लागि पुनः क्षमा माग्छु, र आगामी दिनमा पनि यसरी हामी फेरि अरू गजलकारहरू लिएर आउने कोसिस गर्नेछौँ भन्ने वाचा गर्दै यहाँ सबबाट बिदा हुन्छौँ। शुभरात्रि, नमस्कार। नमस्कार।